ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। प्रतिनिधि सभा विघटन पछाडिको नेपालको राष्ट्रिय राजनीति अब कता जाने हो भन्ने कुरामा सबैले आफ्ना खालका आंकलन गरिरहेका छन्। कतिले संसद पुनर्स्थापना भएर अगाडि बढ्नुपर्छ भन्ने तर्क व्यक्त गरिरहेका छन् भने कतिले ताजा जनादेशमा जानुपर्ने कुराहरू पनि गरिरहेका छन्। र यतिखेर नेपालको राष्ट्रिय राजनीति अब कतातर्फ जान्छ भन्ने कुरामा आम जनतालाई र हाम्रा दर्शकहरूलाई पनि त्यो चासोको विषय हो। विशेष गरी राजनीतिक दलहरूले यस्तो सङ्कटको घडीमा स्पष्ट धारणा आफ्नो राखेर यसो गर्दा चाहिँ राष्ट्र र जनतालाई फाइदा हुन्छ, यसो गर्नुपर्दछ भन्ने तथ्य र आधारसहित आफ्ना तर्कहरू प्रस्तुत गर्ने हो भने राजनीति आम मानिसको लागि पहुँचको विषय हुन सक्थ्यो र त्यसै हुनुपर्दछ भन्ने हामीलाई पनि लाग्दछ। र तर त्यसो भइरहेको छैन। यतिखेर राष्ट्रिय राजनीति अब कतातिर दिशानिर्देश हुने हो स्पष्ट छैन र यसमा राजनीतिक दलहरूले खेलिरहेका भूमिकाहरूप्रति पनि अनेक संशयहरू र आलोचना हुने गरेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री नवीन्द्र राज जोशी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। हजुर, अब नेपालको राष्ट्रिय राजनीति यतिखेर विशेष गरी प्रतिनिधि सभा विघटन पछाडिको स्थितिमा अब के होला भन्ने खालका आशंका अथवा के गर्दा चाहिँ सही हुन्छ भनेको नेपालको मूल राजनीतिको चरित्रलाई फेर्दै राष्ट्र र जनतालाई अथवा राष्ट्र र जनताको समस्या समाधान हुने गरी राजनीति अगाडि बढ्नुपर्छ भन्ने धारणालाई मान्ने हो भने कसरी अगाडि बढ्नुपर्छ अथवा राजनीतिक दलहरूले के गर्नुपर्छ भन्ने जिज्ञासा आम अहिले चिया पसलमा गफ अथवा सबैको एउटा अपेक्षा, हाम्रा दर्शकको पनि त्यो खालको अपेक्षा हुनसक्छ। यहाँलाई के लाग्छ अब के हुन्छ? सुशीलजी, पहिला त तपाईँलाई धन्यवाद छ। कोरोनाको बेला पनि तपाईँले धेरै सक्रिय भूमिका निभाउनु, तपाईँलाई हेरिरहेको थिएँ। हस्, धन्यवाद। आम नागरिक जसलाई खानाको लागि दुःख भयो, विशेष गरी तपाईँले त्यसमा यहाँले पनि धेरै सहयोग गर्नुभएको छ। टेलिभिजन परिवार तपाईँलाई म धन्यवाद दिन चाहन्छु त्यसमा। हजुर। र अहिले जुन राजनीतिक परिस्थिति छ र तपाईँले जुन कार्यक्रम अहिले चलाइराख्नु भएको छ, र सधैँ मलाई चित्त बुझेको कुरा के हो भने राजनीति आम नागरिकको राजनीति हुनुपर्छ। राजनीति आम नागरिकको पहुँचभित्रको राजनीति हुनुपर्छ। नेपालमा जुन बेलादेखि लोकतान्त्रिक आन्दोलन सुरु भयो राणाको बेलामा, त्यो बेलादेखि आम नागरिकको पहुँचमा र आम नागरिकका लागि राजनीति गर्ने चेतनाबाट नै राजनीतिको सुरुवात नेपालमा भयो। त्यसैले अरू देशको राजनीति र हाम्रो देशको राजनीतिमा अलिकति अन्तर के छ भने हाम्रो चाहिँ जनताका अधिकारका लागि लड्ने ताकत सृजना गर्न जनताबाट शक्ति लिएर क्रान्ति गरेको इतिहास हो। त्यो अर्थमा हेर्ने हो भने नेपालको राजनीति अहिले एक अर्थ हेर्ने भने यो अलि वित्यास लाग्दो अलिकति अत्यास लाग्दो, जनताबाट शक्ति लिएर राजनीतिक दलहरूले परिवर्तनको आकांक्षा पूरा गर्ने प्रयास गरेको पटक त्यसो गर्न असफल भयो। आज म त्यही तपाईँसँग कुरा राख्दै थिएँ। अलिकति अत्यास लाग्दो, अलिकति निराशापूर्ण। हामीले नेपाली कांग्रेसको नेतृत्वमा 3टा क्रान्ति सम्पन्न गऱ्यौँ र नेपाली कांग्रेसकै सभापति प्रधानमन्त्री भएका बेलामा नेपालको संविधान जारी गऱ्यौँ। त्यो सबैको सहमतिबाट। अहिलेका नेकपामा 2टा पार्टी एमाले र माओवादी, त्यही उहाँहरूले पनि माने, संसदमा भएका सबै शक्तिहरूको उसबाट केही कुराहरू बिचमा विवाद भयो होला, बहस भयो होला, तर सबैको सहमतिबाट भयो। र हामीले मूलतः नेपालको राजनीतिक स्थायित्वको विषयलाई केन्द्रित गरेर संविधान निर्माण गर्यौँ। त्यसको मर्म के हो भने राजनीतिक स्थायित्व। किनभने आम नागरिकको जीवनमा, दैनिक जीवनमा एउटा गुणात्मक रूपमा जीवनस्तर उठाउने कुरालाई र देशको समग्रतामा समृद्ध देश राष्ट्र बनाउने कुरालाई नै केन्द्रित गरेर यो संविधान निर्माण गरेको छ। र यो संविधानले आम नागरिकलाई सम्पूर्ण अधिकारहरू, एउटा मानिस भएर जन्मिएपछि मानिसले पाउने अधिकारहरू प्रदान गरेको छ। अब यहीँनिर एउटा प्रश्न मेरो मनमा पनि उब्जिरहेको छ। हामीले यत्रो वर्ष राजनीति गऱ्यौँ, यत्रो वर्ष जनताले हामीलाई सहयोग गरेका छन्, किन हामी चाहिँ बारम्बार जनताको अपेक्षा अनुसार काम गर्न सक्दैनौँ र एउटा स्मुथली चलिरहेको जुन एउटा भावना छ, अब सबै क्रान्तिहरूको परिवर्तनको एउटा सुरक्षित अवतरण हामीले चाहिँ संविधानबाट गरायौँ। अब अहिलेको अवस्था के भने त्यही संविधानमाथि, त्यही संविधानको मर्मस्थलमाथि नै प्रहार भयो, त्यसलाई कुल्चिने काम भयो। यसले के गर्छ भने जनतामा अहिले के थियो, एउटा 5 वर्ष त हामीले नेकपालाई दियौँ शासन सत्ता चलाउनुहोस् भनेर जनताले चाहिँ भने, हामी त जनतालाई चाहिँ ईश्वर मान्छौँ, भगवान मान्छौँ, जनताको निर्णयलाई चाहिँ अन्तिम निर्णय हो, जनता निर्णायक शक्ति हो, अन्तिम निर्णायक शक्ति जनता हो भन्ने कुरा मान्छौँ हामी। तर के देखियो भने एउटा त एलायन्स नै
जुन बेला माओवादी र एमाले मिले त्यही बेलाको खालि सत्ताका लागि केन्द्रित हुने राजनीति जुनबाट प्रभावित भयो नि नेपालको राजनीति, सबैभन्दा मलाई लाग्छ यो हामीले एउटा राजनीतिक रूपमा आम नागरिकलाई विश्वास र भरोसा दिन नसक्ने राजनीति भयो। समस्या त्यहाँबाट के भने अप्राकृतिक रूपमा कुनै त्यस्तो सैद्धान्तिक रूपमा भन्दा पनि अघि दाबी गर्दै हुनुहुन्थ्यो नि राजनीतिक स्थिरता अथवा अस्थिरताको जुन समस्या थियो त्यो समस्या समाधान गर्ने केन्द्रित खालको अथवा राजनीतिक स्थिरता होस् भन्ने अपेक्षासहित गऱ्यौँ राजनीति पछिल्लो समय भन्नुभयो। त्यतिखेर त एक खालको गठबन्धन, चुनावी गठबन्धन, तत्कालीन पूर्व अब अहिलेको पूर्व माओवादी र पूर्व एमालेको गठबन्धन त राजनीतिक स्थिरताको लागि थियो भनेर किन मलाई लाग्दैन। अहिले तपाईँले हेर्नुभयो भने नेकपा सरकार गठन भएदेखि नै लोकतान्त्रिक मूल्य र मान्यतामाथि र संविधानको मूल मर्ममाथि जुन प्रहार हुन थाल्यो नि निरन्तर रूपमा, त्योभन्दा अगाडि पनि भयो नि बाबा, पुस 5 त कुल्ची नै दिए, समाप्तै पारिदिए, समाप्त पार्ने एउटा चाहिँ खेल चाहिँ भयो। तर त्योभन्दा अगाडि हेर्नु संसदमा सभामुख र उपसभामुख एउटै पार्टीका, संविधानका विपरीत गुठी विधेयक लगायतका मिडिया विधेयक तपाईँहरू हुन्छ, सुरक्षा विधेयक हेर्नुहोस् त, संविधानको भावना विपरीत आए। त्योभन्दा अगाडि तपाईँले इन्स्टिट्युसनहरू संस्थाहरूलाई हेर्नुहोस्, सरकारले राज्यले हामी राजनीति गर्ने के सोच्नुपर्छ भने म भविष्यमा मेरो भविष्य पुस्तालाई भावी पुस्तालाई राम्रो राज्य हस्तान्तरण गर्छु सोच्नुपर्छ। तर तपाईँले हेर्नुभयो भने प्रणाली माथि नै होइन, संसदीय राजनीतिमा प्रतिपक्षको भूमिकामा कांग्रेस कमजोर भएर पनि तपाईले लगाएका ती आरोपहरू मैले 3 वर्षको पहिला सत्तापक्षले गर्न सहज भयो होला नि त हैन। यो संस्थाहरूमाथि संस्थाहरूको प्रणालीमाथि जुन प्रहार भयो नि सुरुदेखि नै, त्यसबाट के देखियो भने होइन है यो लोकतन्त्रलाई संरक्षण सम्वर्धन गर्ने, संविधानलाई चाहिँ रक्षा गर्ने भन्दा पनि अधिनायकवादतर्फ सकिन्छ भने सर्वसत्तावादतर्फ जाने जुन किसिमको अथोरिटेरियन र टोटालिटेरियन सिस्टमलाई गर्नका लागि कांग्रेसको भूमिका चाहिँ किन देखिएन भन्ने प्रश्न चाहिँ आउनु हो नि त। त्यसकारण यो नेकपाको चाहिँ सुरुदेखि नै त्यो गएर त्यसको परिणाम के हो भन्दाखेरि त्यसलाई त्यही बेला रोक्न सकियो। पहिला जुन बेला संविधानका विपरीत कामहरू हुन सुरु भए, लोकतान्त्रिक मूल्य र मान्यताका विपरीत कामहरू सुरु भए, त्यही बेला रोक्नुपर्ने थियो नेकपा भित्रबाट पनि र नेपाली म आउँछु नेपाली कङ्ग्रेसबाट। नेपाली कङ्ग्रेसले पनि सशक्त रूपमा चाहिँ भूमिका जुन निभाउनु पर्थ्यो त्यो निभाउनु सकेन। संसदमा यद्यपि निभा, तर संसदमा यसपल्ट के भने म सधैँ 46 सालपछि म विशेष गरेर यसो हेर्छु कि एउटा एकदमै सन्तुलित रूपमा चाहिँ पार्टीहरूलाई चाहिँ आम नेपाली नागरिकले पठाएका थिए। तर राजनीतिक स्थायित्वलाई के थाल्यो भने होइन 2/3 चाहिँ दिए पनि हुन्छ कि भनेर दिए। त्यसको ठ्याक्क विपरीत के भयो भने त्यसले चाहिँ घमण्ड, यत्रो ठुलो घमण्ड भयो, यति ठुलो चाहिँ अहम र यति ठुलो लोकतन्त्र समाप्त पारेर अब हामीले सर्वसत्तावाद चलाउन सक्छौँ भन्ने जुन परिकल्पना गर्न थाले, त्यहीबाट चाहिँ बिग्रिन सुरु भयो नेपालको लोकतन्त्र। जनताको अपेक्षामाथि यत्रो शहीदले बलिदान गरेर संसदीय लोकतन्त्रमा सत्ता पक्षको घमण्डलाई नियमन र नियन्त्रण गर्ने र उसलाई आफूको भन्ने महसुस गराइनको लागि लोकतन्त्रको सुन्दर पक्ष भनेको प्रतिपक्षको प्रभावकारी सृजनशील भूमिका हुनु पर्थ्यो, रचनात्मक भूमिका हुन्थ्यो। अनि अहिले यसरी दोष मात्रै लगाएर कांग्रेस चाहिँ पानीमाथिको ओभानो बनेर बस्न मिल्छ त? लोकतान्त्रिक संसदीय प्रणाली भनेकै चेक एन्ड ब्यालेन्स सिस्टम भन्छ हैन। अनि यसको अधिकारहरू संसदको आफ्नो अधिकार छ, सरकारको आफ्नो अधिकार छ, के अरे अदालतको आफ्नो अधिकार। अब प्रश्न के हो भने तपाईले भने जस्तो कोर्ट सरकारलाई नियन्त्रण गर्न नसक्नु, कांग्रेसको निरैपनलाई स्वीकार गर्नुस् त यहाँले। यसमा एउटा कुरा त के सरकारले के ठान्यो भने सरकार चाहिँ संसदप्रति उत्तरदायी होइन कि संसद चाहिँ सरकारप्रति उत्तरदायी हुनुपर्छ भन्ने किसिमले चाहिँ सरकार चल्यो। नेकपा पनि त्यसै नै चल्यो म भन्छु। त्यसपछि आएर के भने अदालतलाई पनि तपाईँ हामीले थाहा छ, मिडियामा धेरै कुराहरू आएका छन्, अदालतलाई प्रभाव पार्ने काम भयो, अरू भइल सबै सिस्टम्सहरूलाई समाप्त पार्ने काम भयो। र त्यसपछि जहाँसम्म नेपाली कङ्ग्रेसको छ, नेपाली कङ्ग्रेसको मैले 46 सालपछि यो कमजोर उपस्थिति संसदमा पनि, सङ्घको संसदमा पनि, प्रदेशमा पनि चाहिँ कमजोर उपस्थिति रह्यो। एउटा त कमजोर उपस्थितिका कारणले पनि संख्यात्मक रूपमा प्रतिपक्ष भनेको संख्या मात्रै होइन नि, प्रतिपक्ष भनेको त आवाज होइन। त्यहाँभित्र संसदमा आवाज उठेका छन्, नउठेका होइनन्, तर जति सशक्त हुनुपर्ने हो त्यति उठेको छैन। एउटै कुरा काङ्ग्रेसको कमजोरी के रह्यो भने काङ्ग्रेस चाहिँ सडकमा जानु पर्थ्यो, पोलिटिकल एक्सनमा जानु पर्थ्यो, वक्तव्य दियो, संसदमा करायो, उफ्रियो, सबै संसदमा भयो। तर काङ्ग्रेसलाई कता कता के लाग्यो भने सुरुमा होइन
हामीले विरोध गरिहाल्यौँ भने, सडकमा गइहाल्यौँ भने यिनीहरूले त जनताको चाहिँ मत दिएको देख्न सकेनन् भनेर चाहिँ जनता भन्छन् भन्ने एउटा एक किसिमको चाहिँ त्यो हेजिटेसन पनि भयो नेपाली कङ्ग्रेसमा है। तर त्यसको सँगसँगै मेरो चाहिँ के छ भने, मैले त पहिला पनि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा भनेको छु कि पोलिटिकल एक्सन जुन कुराहरू भएका छन्, जसरी चाहिँ हामीले गुठी विधेयकमा त काठमाडौँमा एउटा एक किसिमको चाहिँ काठमाडौँको यत्रो जनताले चाहिँ ठुलो आन्दोलन गरेर त्यो फिर्ता लिन बाध्य हुनु नि हो, त्यही रूपमा काङ्ग्रेसले एक्सनमा चाहिँ सडकमा जानु पर्थ्यो। त्यो कुरामा चाहिँ कङ्ग्रेसमाथि लागेको आरोप भनेको यदि प्रतिनिधि सभा विघटनलाई घरमा आगो लगाइयो भन्ने ठान्ने हो भने खरानीको भागभण्डामा तपाईँहरूले व्यस्त हुनुहुन्छ। कुण्ठा र एउटा स्पष्ट धारणा छैन, राजनीतिक तपाईँहरूको विचार आउन सकेका छैन। यतिखेर यो मुलुकलाई यसो गर्दाखेरि सही हुन्छ भनेर भन्न सकेको छैन, काङ्ग्रेसले एउटा आधिकारिक धारणा दिन सकेको छैन। केन्द्रीय कार्य समितिको बैठक पटक सरेर हेर्नुहोस् के को लागि बस्या हो थाहा छैन, त्यसबाट के निर्णय आउँछ जनता अनभिज्ञ छन्। कङ्ग्रेसको सान्दर्भिकता र औचित्यमाथि नै प्रश्न उठ्न थाल्यो। आदरणीय पत्रकार साथीहरूसँग मैले नबुझेको कुरा पनि, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। नेपाली कङ्ग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू बसेर निर्णय गरेका छन्, जुन स्पष्ट छैन। किन स्पष्ट छैन? म त भन्छु काङ्ग्रेसले राजनीति भने के हो? खै के हो? विचार हो, धारणा हो, एउटा स्पष्ट देशलाई यसो गर्नुपर्छ भन्ने धारणा। म भन्दैछु विचार हो, विचारलाई कार्यान्वयन गर्नको लागि एक्सन हो। मैले बुझेको नेपाली कङ्ग्रेसले यो असंवैधानिक अलोकतान्त्रिक कदम हो, यो बदनीयतपूर्ण छ भनेर पदाधिकारीहरूले मिटिङ बसेर भन्नुभयो सुरुमा। त्यसपछि केन्द्रीय कार्य बैठक बस्यो, केन्द्रीय कार्य समितिको बैठक निर्णय गर्यो यो असंवैधानिक अलोकतान्त्रिक असंसदीय र नेपाली जनताको अपेक्षा विपरीत बदनीयतपूर्ण भन्यो। त्यसपछि पोलिटिकल एक्सनमा सडकमा ओर्ल्यो काङ्ग्रेस। तर कङ्ग्रेस अब निर्वाचनमा जान खुट्टा उचालिरहेको छ। तर कङ्ग्रेसका तपाईँले भनेको पोलिटिकल एक्सन अहिले तपाईँहरूको आन्दोलन केवल चुनावमुखी छ, किनभने तपाईँहरू निर्वाचन क्षेत्रलाई अलिकता प्राथमिकतामा राखेर आन्दोलनका कार्यक्रम किन लैरहनु भएको छ भने निर्वाचनमा फाइदा हुने गरी। हेर्नुहोस्, पार्टीले यो रणनीति ल्याला ऊ रणनीति ल्याला त्यसमा तपाईँसँग बहस गर्न, तर मूल कुरा के भने यो अहिले संविधानमाथि जुन कुल्चिएको अवस्था छ त्यसका विरुद्धमा नेपाली कङ्ग्रेस सडकमा छ। सडकमा भएको काङ्ग्रेसले त्यसको समाधान गरेपछि मात्रै काङ्ग्रेसले आफ्नो कदम अगाडि बढाउँछ। त्यसैले काङ्ग्रेसले के पोलिटिकल एक्सन गरेको छ हो तपाईले भन्नुभएको कुरा म मान्छु। कसले के बोलेको छ काङ्ग्रेसको कोले के भनेको छ यो भनेको छ केन्द्रीय कार्य समितिको बैठकको निर्णयमै टेकेर सोध्दै छु क्या सडकमै किन छ भन्ने प्रश्न छ क्या। नेपाली कांग्रेस के भनिरहेछ एकातिर भने स्पष्ट छ हामी हैन सर्वोच्च तपाईले चिनी खाएपछि गुल्यो भनेर भनिराख्नु पर्दैन। हैन हैन सुन्नु न यतिखेर सडकमै किन छ एकातिर नेपाली कांग्रेस के भनिरहेको छ भने अहिले संसद पुनर्स्थापना असंवैधानिक भनिरहेको छ, सच्य र पुनर्स्थापना हुनुपर्छ भनिरहेको छैन नेपाली कांग्रेस। अर्कोतर्फ यो पुनर्स्थापना गर्ने काम अथवा नगर्ने काम सर्वोच्च अदालतको हो, सर्वोच्च अदालतले जिम्मा दिउँ कुरेर बसौँ यसको फैसला भनिरहेको छ भने सडकमा जाने औचित्य नै के हो? हैन सडकमा त हामी गएका छौं नि। त्यही के त्यसको औचित्य के? यो एक्सनको परिणाम तपाईहरुलाई चाहिएको छैन। हैन यो असंवैधानिक कदम हो भनिसकेपछि संवैधानिक कदम के भन्ने कुरा बुझिदैन भन्न सक्दैन। किन स्पष्ट भनेको मलाई के लाग्छ भने हैन मैले यो कुरा मैले धेरै पत्रकार साथीहरु जबकि असंवैधानिक र अलोकतान्त्रिक भनिसकेपछि संवैधानिक र लोकतान्त्रिक भन्ने कुरा चाहिँ त्यो त स्पष्ट छ। सडकमा आइसकेको त्यसलाई सच्याउनु पर्यो भनेर सडकमा आउला नि त। यसको विरुद्धमा सडकमा आएको छ त। यसको विरुद्धमा सडकमा आइसकेपछि सडकमा आइसकेपछि त अब त कुरा त स्पष्ट छ। त्यसमा फेरि प्रश्न चाहिँ के होइन भने तपाईहरुले अथवा कांग्रेसले यही गर्नुपर्छ यो गर्नु हुँदैन भनिरहेका छैनौँ है हामी तपाईहरुले गरेका काम चाहिँ स्पष्ट किन भएन मात्रै भनिरहेका छौँ। यो कदमको विरुद्धमा कांग्रेस छ। संसद पुनर्स्थापना मागे हो यहाँहरुले त्यो भन्दा स्पष्ट के हुनुपर्छ यो यसको विरुद्धमा सभापति देउबा एउटा कुरा भन्नुहुन्छ, वरिष्ठ नेता रामचन्द्र पौडेलजी अर्कै कुरा भन्नुहुन्छ, सभापति विमलेन्द्रजी अर्कै भन्नुहुन्छ। केन्द्रीय कार्य समितिले निर्णय गरिसकेपछि अहिले यो असंवैधानिक र अलोकतान्त्रिक भनिसकेपछि मलाई लाग्छ स्पष्ट हो त्यो कुरा। यो संवैधानिक छैन भनिसकेपछि त संवैधानिक किनभने संविधानको कुनै पनि बुदामा यो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान कतै छैन। त्यही मैले भन्दैछु अघि राजनीतिक स्थायित्वका लागि हामीले कतिपय वेस्टमिन्स्टर्स जुन चाहिँ उ छ सिस्टम छ त्यसलाई पनि हामीले चाहिँ होइन हाम्रो देशको परिस्थितिमा धेरै यो रिजल्ट भयो धेरै उभो भनेर हामीले चाहिँ एउटा सिस्टम बनायो। त्यसैले यो के भन्दाखेरि कांग्रेसले जुन भनेको छ नि त्यसलाई मैले लाग्छ कि कम्युनिकेट गर्न सकेन कांग्रेसले। होला चुनाव भयो भने चुनाव लड्छु भन्लान् कसले चाहिँ निर्वाचनमा जाने कुरालाई त मान्नै हुन्न कांग्रेसले भने होइन मानेछ हामी निर्वाचनमा तर यो कदमका बारेमा जहाँसम्म कुरा छ यो संविधानमा नभएको कुरा भएको छ, संविधानको मर्ममाथि प्रहार भएको छ।
यतिखेर एउटा राजनीतिक दल अझ त्यस्तो राजनीतिक दल जो लामो एउटा इतिहास बोकेको राजनीतिक दलले यो सङ्कटको घडीमा यो सही हो यो गलत भन्न नसक्ने र एक खालको कन्फ्युजनको स्थितिमा रहने हो भने हामीले ती राजनीतिक दलबाट भविष्यमा यो देशलाई एउटा नेतृत्व प्रदान होला भनेर आशा गर्ने ठाउँ चाहिँ यसको कमजोर धरातल कमजोर बनाउनु भएको छ कि यहाँहरूले? मलाई लाग्दैन। मैले बुझे चाहिँ त्यसरी बुझेको छु। जबकि त्यसो भने मलाई 1 2 3 भन्नुहोस्। अब संसद पुनर्स्थापना हुनुपर्छ अनि त्यसपछि के हुन्छ, के गर्ने, कसरी जानुपर्छ, के गर्दा सही हुन्छ? होइन, यो अहिले जे पार्टीभित्र बहस भइरहेको छ यो पछि के गर्ने भन्ने कुराको बहस पनि होला। अहिले मूल बहस, अहिले मूल काम हाम्रो के भन्दाखेरि यो अहिले जुन कदम संविधानमाथि कुल्चेको छ यसलाई सच्याउनुपर्छ भनेको पुनर्स्थापना हुनुपर्छ। त्यसपछि होइन, त्यसपछि त मैले भनिहालेँ नि, एउटा परिस्थिति भइसकेपछि त्यसपछिको विश्लेषण गरौँला के गर्यो, के कस्तो किसिमले निर्णय आउँछ। हाम्रो चासो र चिन्ता भनेको राजनीतिक दलहरूको भविष्य मात्रै होइन, देशको भविष्य र जनताको राजनीति भनेकै त्यही हो। र यतिखेर हिजो तपाईँलाई अघि भन्दै गर्दा पुस 5 भन्दा अगाडिको करिब 3 वर्षको कम्युनिस्टहरूको शासनले पनि जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा गर्न नसकेका आलोचनाहरू भइरहेका छन्। र अब प्रतिनिधि सभा विघटन पछाडि हिजोकै राजनीतिको निरन्तरताले पनि यो मुलुकमा केही पनि हुन्न जति चिच्याए पनि, किनभने राजनीतिको मूल चरित्र नफेरिकन, राजनीति राष्ट्र र जनतामा केन्द्रित नभइकन केही पनि हुनेवाला छैन। अब एउटा समस्या आयो, पुनर्स्थापना भइहाले पनि त्यही हिजोकै राजनीतिको निरन्तरतामा नयाँ प्रधानमन्त्रीको अनुहार हेरेर नेपाली जनताले केही पाउँदैनन्, राष्ट्रले केही पाउँदैन है। ताजा जनादेशमा जाने भन्नेहरूको लागि त झन् संविधानमा कहाँनिर छ त्यो बाटो देखाइदिने बाहेक देखाउनु पनि पर्ला। र जनादेश अथवा हामीले निर्वाचन कस्तो गरिरहेका छौँ त्यसमा पनि एक खालको पुनरावलोकन गर्नुपर्ने अवस्था अहिले हो होइन। भनेको तपाईँले जुन भन्नुभयो नि संसद पुनर्स्थापना गरेर अगाडि बढ्ने हो भने पनि अर्को नयाँ प्रधानमन्त्री आउलान्, राजनीतिको निरन्तरता यही होला होइन। अनि यसले राष्ट्र जनताले के हुन्छ त? हेर्नुहोस्, मलाई के लाग्छ भने अहिले जुन किसिमको राजनीति अगाडि बढेको छ, एकछिनलाई मान्नुहोस् संसद पुनर्स्थापना भएन भनेको परिस्थिति के आउला तपाईँले भन्नुभयो, संसद पुनर्स्थापना पछिको परिस्थिति के आउला भन्नुभयो। मूल कुरा के भने 80 वर्ष लगभग लामो लडाइँ जुन नेपाली जनताले लडे त्यसको प्रतिफल जुन नेपाली जनताले समृद्ध पाउनुपर्ने हो, लोकतान्त्रिक स्वतन्त्रता र संविधानमाथिको जुन बुदाहरूलाई संरक्षण गर्नुपर्ने हो, त्यहीँनिर चाहिँ क्राइसिस के आउँछ भन्ने कुरा आलोचना छ। अहिले दुईटा पार्टीका नेताहरू, युवा नेताहरूले के अरे नेकपाका नेताले मिल्नु पनि भनेर छ। त्यो लोकतन्त्रका लागि मिल्ने कि फेरि सत्ताका लागि मिल्ने भन्ने प्रश्न छ नि त। हो, केका लागि मिल्ने, केका लागि फुट्ने। हेर्नुहोस् त अहिले बोली वचन हेर्नुहोस्, यो राजनीतिमा आउनका लागि अहिले यत्रा शहीदहरूले बलिदान गर्छ। आज त शहीद दिवस चलिरहनु रहेको छ, म शहीदप्रति श्रद्धासुमन नमन गर्न चाहन्छु। व्यवहारले गर्नुपर्छ। अनि यत्रो जनताले कष्ट दुःख पाए, आम नागरिकले यो लोकतान्त्रिक आन्दोलनमा कम दुःख पाएछ नि। अहिले खासकै भन्नुहोस् कतिको चाहिँ घरबार समाप्त भयो, हेर्नुहोस् कतिको चाहिँ जेल जीवन चाहिँ जीवनभरको रह्यो होइन। त्यसपछि आएर चाहिँ प्रवास बस्नु पर्यो। अनि त्यसको प्रतिफल आज एउटा सत्ताका लागि, एउटा उसका लागि चाहिँ झगडा गरेर बस्ने त नागरिकलाई 80 वर्षको लामो यो प्रयास नेपाल कांग्रेस जस्तो पार्टी चाहिँ संवैधानिक आगमा भागवण्डा खोजेर बस्ने त यतिखेर बालुवाटारको दैलोमा गएर आफूलाई मात्रै त्यो अब आफ्नो व्यक्तिगत कुण्ठा र स्वार्थको लागि मात्रै राजनीति गर्ने त कांग्रेसले। मैले कुरा के बुझेको छैन भने अबको सरकार भनेको नेपाली कांग्रेस सरकार हो। अबको चुनावपछि संसद पुनर्स्थापना पछि पनि आउँछ नि। हो, एउटा चाहिँ के अब चुनावै कहिले नहुन् जस्तो एउटा पक्षले के अब यो चुनाव भइहाल्यो भन्ने त्यो होइन नि त। चुनाव त सम्म हुन्छ नि। होइन, मुख्य कुरा सुन्नुहोस् न, मुख्य कुरा के हो भने संविधानको त्यो जसरी प्रतिनिधि सभा विघटन गरिएको छ, संविधान मिचिएको मान्ने हो भने यसलाई स्वीकार गरेर कांग्रेस जनता जाँदैन होला होइन। अब त्यो बहसको विषय होला। फेरि अहिले भनेको के भन्दाखेरि नेपाली कांग्रेसले यो संवैधानिक कदमलाई सच्याउनुपर्छ, यो असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भन्ने कुरा भनेको छ। यसपछि फेरि अझ पार्टीभित्र बहस पनि चलाइन्छ यो कुराहरूमा। किनभने मैले अहिले बहस नचलेको विषयलाई फेरि तपाईँ अगाडि होइन यस्तो गला भनेर मेरो परिकल्पना मात्र होइन। यो त म त के भन्छु भने कांग्रेसले त्यो एक स्वरमा एकजुटमा अहिले जुन भनेको छ नि, कांग्रेसको दुईटा विचार छ। के को दुईटा विचार भने पोलिटिकल एक्सनमा आएर लडाइँ चाहिँ सडकमा आएको छ, सडकको आन्दोलन अगाडि बढाउनुपर्छ भनेको छ, त्यही विचार हो नि कांग्रेसको त। केन्द्रीय कार्यसँग विचार हो भन्ने मलाई लाग्छ है। अब आफ्नो फेरि इन्टरप्रिटेसन तपाईँहरूको उसमा। त्यसैले पहिलो कुरा के भन्दाखेरि हाम्रो अगाडि चुनौती जुन छ, नयाँ सरकार अथवा नयाँ चाहिँ संसदले के गर्ला कसो गर्ला जुन छ, मेजर कुरा के भने हामी यो डेमोक्रेटिक राइट्स अफ द पिपल जुन छौँ त्यसलाई हामी इमान्दारीपूर्वक गर्छौँ कि गर्दैनौँ। म नेकपाकै दुईटा पार्टीलाई विषय भन्छ त उहाँले पनि यो इमान्दारीपूर्ण, कांग्रेसले त यसको लिडरसिप त लिन्छ हेर्नुहोस् है।
तर त्यो त्यसको लागि के भन्दाखेरि हामीले अहिले नयाँ गतिबाट राजनीतिलाई, किनभने अहिले राजनीतिको जुन विकर्षण भएको छ त्यसलाई हामीले परिवर्तन गर्न आवश्यक छ। नयाँ सोचाइबाट नयाँ रूपबाट पोलिटिक्सलाई अगाडि लानु जरुरी छ। अहिलेका युवाहरू, अहिलेका नागरिकहरू जुन उत्साहित भएका छन्, त्यो साहस, त्यो हिम्मत, त्यो हाउ नेपाली कांग्रेसमा देखिएन। गर्नुपर्छ। वैचारिक अस्पष्टता, सत्ता स्वार्थको कारणले व्यक्तिमा आउने त्यो लोभको कारणले कांग्रेसलाई के हो चिन्ने नसक्ने खालको परिस्थिति अहिले नेपाली कांग्रेसको नेतृत्वले गरिरहेको छ भन्ने आरोपमा तपाईको स्पष्टकोति के हो त्यो भन्नुस् न। म नेपाली समाजलाई पनि आग्रह गर्न चाहन्छु कि नेपाली समाज पनि कस्तो सत्तासँग साह्रै मोह हुन थाल्यो कि समाजलाई नै। मेरो त के छ भने राजनीति गर्ने नेताको पनि स्वार्थमा धेरै कुरा केन्द्रित हुन थाल्यो। जनताले नेता किन मान्छन् भने मलाई स्पष्ट परिभाषामा के ठान्छु भने मेरो स्वार्थ भन्दा एउटा नागरिकले सोध्छ कि मेरो स्वार्थ भन्दा यसले जनताको स्वार्थ र अरूको स्वार्थ र देशको स्वार्थ सोध्छ है भन्ने भन्छ। तर यहाँ त के भन्दाखेरि सबैको स्वार्थ भन्दा मेरो स्वार्थ पूर्ति गर्न मलाई के काम भन्ने हो। शक्तिप्रतिको जुन आसक्तपन छ नि, राजनीति गर्ने नेताको पनि होइन। कसरी बाध्यता हो समाजमा? म राजनीति गर्छु, समाजलाई परिवर्तन गर्छु, समाजको नेतृत्व गर्छु, तपाईको समस्या समाधान गर्छु, राष्ट्रलाई सम्मानपूर्ण अगाडि लान्छु भन्ने एउटा व्यक्तिले त मैले त के गर्नुपर्छ भने मैले त राजनीतिको मूल आशय के मुख्य पैसा कमाउन राजनीति गर्ने हो र। आज राजनीति गर्न आज तपाईले एउटा युवालाई सोध्नुभयो भने कति पैसा कमाउने चाहिँ राजनीति भनेको पैसा कमाउने, जति पनि भ्रष्टाचार गर्न पाइन्छ, कसैले केही बोल्दैन भने त्यो पनि राजनीति हो त। राजनीति भने त बाबा समाजलाई भोलिको लागि बाटो देखाउने, भोलिको युवा पिँढीलाई चाहिँ बाटो देखाउने, जनताका आधारभूत समस्या समाधान गर्ने कुरा हो नि। अहिलेको राजनीति भनेको त हैन शक्ति, पदको शक्तिको दुरुपयोग होला भनेर नेतालाई स्वीकार गर्ने अथवा नेताको सम्मान गर्ने समाजमा क्या तपाईले भन्नु पनि व्यक्तिगत रूपमा कोही व्यक्तिले बाहिर चिया पसलमा चाहिँ गएर सम्पूर्ण राजनीतिक नेतालाई गाली गर्छ अनि आफ्नो गाउँको वडा अध्यक्ष आयो भने चाहिँ नमस्कार हजुर भनिहाल्छ। उसका नकारात्मक कुरालाई यो गलत भयो भन्न सक्दैन, किनभने परेको बेला मलाई सहयोग गर्ला नि त यसले भनेर ऊ कुरेर बसेको हुन्छ। प्रवृत्तिलाई परिवर्तन गर्नुपर्छ। अनि अर्को चाहिँ तपाईले पैसाको कुरा गर्नुभयो। यहाँ त अहिले सत्ता पक्षबाट भएका घोटालामा पनि प्रतिपक्षले भागशान्ति पाइसक्छ पहिले, त्यसकारण चुप लाग्छ भन्ने आरोप छ। यसमा सत्यतै छैन होला त? खै अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने कारबाही किन गर्दैन कसैले? तपाईँ कोकोलाई गरेर साध्य लाग्ने राज्य हो। मैले त्यही अघि नै तपाईँलाई राज्यको प्रणालीमाथि यसले जुन प्रहार गर्यो नि 3 वर्षभित्र, राज्यको महत्त्वपूर्ण अङ्गहरूमाथि जुन प्रहार भयो नि, त्यसलाई जुन निस्तेज बनाइयो नि, त्यहाँनिर ठुलो अहिले यसलाई सम्हाल्न फेरि अर्को ठुलो समय लाग्छ। हेर्नुहोस् त आज शिक्षा प्रणाली भनौँ न, आज 90 लाख विद्यार्थी शिक्षा क्षेत्रमा छन्। के नीति भन्नुहोस् सरकारको? कहाँ के लोकतन्त्रमा त प्रतिपक्षलाई सोधिन्छ नि त। सरकारले बनाएका नीतिलाई स्वीकार गरेर बस्ने कस्तो प्रतिपक्ष? त्यो होइन। आज हस्पिटलको कुरा गरौँ न, आज हस्पिटलमा 50,000 1 लाख दे भनेर चाहिँ नागरिकलाई चाहिँ भने बिहोस भएपछि आउँ भने आज चाहिँ के अरे उसमा होइन। एउटा कुरा के भने सरकारले गरेका कुरालाई तपाईँहरूले यो सरकारले हामीले भनिराखेका छौँ, हामी त प्रतिपक्ष स्थायी प्रतिपक्ष हौँ। मैले भनिसकेँ प्रतिपक्ष, तर एउटा हस्पिटलमा बिरामीलाई उपचार गर्ने कुरा प्रतिपक्षले चाहिँ त्यसको विरोध गर्छ। उपचार गर्ने काम त सरकारले गर्नु। नीतिगत रूपमा गरौँ न, नीतिगत रूपमा सरकार किन बस्छ? नीतिगत रूपमा किन आवाज मैले भन्दैछु नीतिगत रूपमा अहिले भने, तर सरकारको जिम्मेवारी हो कि होइन? हैन, जब सङ्कट आउँछ उनीहरू सबैलाई जब सङ्कट आउँछ त नागरिक समाज चाहिन्छ। नागरिक समाजले पानीको फोहरा लाठी खानुपर्छ सङ्कट आउँदाखेरि। अनि प्रतिपक्षको काम के त भने यस्तो प्रतिपक्ष किन चाहियो? तपाईले मिलेर खानुस् उता, हामीले गर्नुपर्ने ठाउँमा मिडियाको भूमिका, नागरिक समाजको भूमिका गर्ने हो त छैन। प्रतिपक्षले कति खाएको छैन थाहा छैन, तर जिम्मेवारी कसको? जिम्मेवारी पहिलो जिम्मेवारी सत्तापक्षको। तर हाम्रो लोकतन्त्र हैन, प्रश्न भ्रष्टाचार गर्ने काम चाहिँ सत्तापक्षले गर्न सक्छ। अनि भण्डाफोर गर्ने काम किन गर्दैन? गर्नुपर्छ, त्यो त म भन्दैछु। किन भएन भने त्यही उसमा त हामी भन्दैछौँ त। सडकमा जाने काम चाहिँ भएन, सदनमा कुराकानी भयो, तर त्यसलाई चाहिँ सडकमा गएर जनताका सामु गएर जनताका यी कुराहरू त्यसै भएर कङ्ग्रेसमाथि आयो त यी प्रश्नहरू स्वीकार्नुस् न त। कङ्ग्रेसले गल्ती गर्यो, यहाँ हामी यसरी सचिन्छौँ हैन। मैले भनिसकेँ सचिने कुरा भन्दा पनि संसदमा विरोध गर्यो कङ्ग्रेसले, तर सडकमा जुन आन्दोलन भने त्यो आन्दोलन जोशीजी हामीलाई के लाग्छ भने संविधान मिचेको सचिनु पर्छ भन्ने मात्रै विषय अहिलेको राष्ट्रिय राजनीतिको विषय होइन के? नेपालको मूल राजनीति नै सचिनु पर्छ भन्छौँ हामी त। त्यो भनेको राष्ट्र र जनताको समस्या समाधानको केन्द्रित हुनुपर्छ। यसलाई यसो गर्नु न, तपाईँसँग असहमत यो कुरामा म छँदै छैन, मैले त भनिसकेँ।
तर मेरो कुरा के हो भन्दाखेरि त्यसलाई कसरी गर्ने भन्ने कुरामा स्पष्ट हौँ हामी। राजनीतिलाई नै तपाईँले जुन किसिमले चाहिँ एउटा सकारात्मक परिवर्तनको कुराहरू र एउटा नयाँ किसिमले लानुपर्छ भन्ने मेरो सोचाइ त्यही हो। त्यही मैले भने भावी पुस्तालाई हामी कस्तो नेपाल कस्तो राजनीति हस्तान्तरण गर्ने भन्ने प्रश्न हो नि त। कस्तो लोकतन्त्र त्यहीँनिर अहिले चाहिँ अहिले बहस यथास्थितिको नेपाल पनि नसुम्पिन नसक्ने हो कि भावी पुस्तालाई भन्ने चिन्ता गर्न थाल्यो अब त। यो राष्ट्रता कमजोर भयो। तपाईँ 3 वर्षकै हेर्नुहोस् न, आज चाहिँ समाज कमजोर भएको छ। आज तपाईँले त्यत्रो चाहिँ कोरोनाको महामारीमा भ्रष्टाचार हुँदाखेरि एकजना भ्रष्टाचारमाथि कारवाही नहुने, ए बाबा मेरो जीवन खतरामा छ भनेर प्रत्येक नागरिकले सोचिरहेका बेलामा त्यसको कोरोनाको चाहिँ समाधान कसरी गरेर सोच्नु, भ्रष्टाचार गरेर योभन्दा समाज योभन्दा भन्नु सरकार कहाँनिर गिरेको हुन्छ बाबा। बेहोस भएपछि हस्पिटलाइज भन्ने यो हेर्नुहोस् हिम्मत कसरी आयो होला त तपाईको तर्कलाई मान्दिने हो भने कति निरै प्रतिपक्ष होला त संसदीय लोकतन्त्रमा समाज कति दिन होला कसरी हेपे होला कति व्यवस्था भयो नेपाली जनताको हो त्यो किसिमको सरकार यो कर्तव्यविहीन र गैर जिम्मेवारी मात्र यो साच्चीकै भनेको नै किनभने नागरिकको भरोसा हो क्या सरकार भने प्रतिपक्षको पनि म कुरा मैले तपाईँको धेरै मत डिफर गर्दै तपाईँसँग मैले भने सडकमा जानु सकेन प्रतिपक्ष जानु पर्दैन नागरिकको पनि भरोसा हो नि त। मेरो प्रश्नको माग सडकमै जाओस् प्रतिपक्ष भन्ने होइन, मेरो प्रश्नको माग भनेको जहाँ सत्तापक्षले गल्ती कमी कमजोरी गर्छ त्यही सच्याउने हिम्मत र त्यही सच्याउने एउटा वैचारिकी दिन सक्नु प्रतिपक्षले त्यो सकिरहेको छैन। हैन जनता विश्वास गर्छु ताकत र शक्ति पनि जनतासँग छ, जनतासँग जानी हो जनताका भन्ने हो जनतासँग चाहिँ उसको समस्या योजना भन्ने हो। अब यसो हुने भयो तपाईँले भने जस्तो संसद पुनर्स्थापना गरेर अगाडि बढ्ने हो भने पनि फेरि अब अहिले विभिन्न व्यक्तिहरूको नाम आउन थालेको छ प्रधानमन्त्रीमा के नाम आइसकेपछि अब उहाँहरू र्याल सिंहान सबै काटेर लोभ गरेर अगाडि बढ्नुहुन्छ। त्यसो गर्नको लागि जहाँ जे होस् कसैलाई ज्योतिषीले 6 पटक प्रधानमन्त्री बन्नुहुन्छ भन्नुभएको छ अरे, कसैलाई चाहिँ अब तालाचाबी विदेशमै भयो नि यहाँको प्रधानमन्त्री भएर बस्नुपर्ने इच्छा फेरि दोहोऱ्याउने कुरा आइराखेको छ होइन। प्रधानमन्त्री हुँदा चाबी त विदेशमा रहेछ नि प्रधानमन्त्रीले चलायो होइन रहेछ देश पनि भन्ने प्रधानमन्त्री बन्न पनि खुट्टा उचाल्ने यी प्रवृत्तिहरू धेरै ठाउँमा देखेका छौँ। अब के हुने देखियो भने अब संसद प्रस्तावना भइसकेपछि त्यही प्रधानमन्त्री अब कसले चलाइदिने हो, उत्तरले चलाउने हो कि दक्षिणले चलाउने हो, नेपालको राजनीति त त्यही नै रहेछ होइन। त्यसै खालको अब अस्थिरतामा अगाडि जाने भयो, फेरि निर्वाचन हुने भयो। निर्वाचन हेर्नुहोस् त फेरि कस्तो छ, टिकटहरू बेचिन्छ किनबेच हुन्छ अनि त्यसरी जसरी चुनाव जितेर आइन्छ ती प्रतिनिधिले गर्छन् के। यो तपाईँले एउटा बिचमा उठाउनु भएको थियो यो देशमा दक्षिणको साँचो कि उत्तरको साँचो होइन। वास्तवमा हेर्नुहोस् है यदि हामीले साँच्चीकै संवेदनशील भएर देशका बारे सोचेनौँ भने यो देशमा हाम्रा अहिले जुन किसिमको खेल देखियो होइन कहाँबाट चाहिँ कुन पार्टीका मान्छे आए कसलाई मिलाउनु पर्यो भने कहाँबाट कुन देशबाट को आयो यसले हाम्रो नेतृत्वहरूको विवेकमाथि ढक्कन लाग्ने काम चाहिँ नहोस्। सबैभन्दा ठुलो संवेदनशील प्रश्न त्यहाँ छ। हामीले एउटा सार्वभौम राष्ट्र एउटा आफूले निर्णय गर्न सक्ने क्षमता भएको राष्ट्र एउटा स्मुथली चाहिँ लोकतन्त्र अगाडि लान सक्ने राष्ट्रका रूपमा चाहिँ हामी चाहिँ उभिन सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो प्रश्न छ। ठुल्ठुला अरू कुराकानी गरेर कसका के लोभमा परेर कसका के गरेर त्यसमा लाग्न थाल्यौँ भने हिजो लागेकै हो होइन हिजोको र आजको परिस्थिति भिन्दै छ होइन हिजोको र आजको परिस्थिति भिन्दै छ है। तपाईँले आज स्पष्ट खुला रूपमा जुन देखियो नि होइन त्यही त चाइनिज कम्युनिस्ट पार्टीको चाहिँ किन आए मिलाउनु हुन्छ खै अब पत्रिकामा पहिले पढाएको मलाई थाहा छैन मैले कसलाई परेछ त्यो हो भने त भारतीय संस्था हो र यहाँको चाहिँ ऊ चाहिँ पार्टीहरू कुनै अर्को देशको भारतीय संस्थाको रूपमा काम गर्न थाल्यो भने देश कहाँ पुग्छ नेतृत्व कहाँ पुग्ला त्यो चिन्ता गर्नु पर्यो अब यो कुरामा चाहे दक्षिण होस् चाहे के अरे उत्तर होस् जहाँसम्म हाम्रो देशको आफ्नो स्वतन्त्रता सार्वभौमिकता त्यसको रक्षा हामी गर्न सकेनौँ। हाम्रो बिचमा एकता भएर अस्ति भन्नु न यत्रो चाहिँ भारतको चाहिँ उसमा चाहिँ हाम्रो चाहिँ अहिले संसदबाट एक स्वरमा चाहिँ हामीले चाहिँ पास गऱ्यौँ भने नक्सा नयाँ अध्यक्ष त्यसको उपयोग गर्ने कुरामा खै कूटनीतिक प्रयासहरू कहाँ कति भए यो किन हुँदैन नि यी कुराहरू। हाम्रो समाज विखण्डन गर्ने कुरा तपाईँले गुठी विधेयकको कुरा गरे 1500 वर्षदेखि चलेको इन्स्टिट्युसनलाई समाप्त पारेर हाम्रो संस्कार हाम्रो चाहिँ परम्परालाई सिद्ध्याएर कहाँ पुग्ने हो हामी के गर्न खोजेको छौँ यो ठुलो एउटा चाहिँ प्रश्न चिन्ह अहिले छ क्या। लोकतन्त्रको भविष्यलाई सुरक्षित बनाउन सकेन भने नेपाल सुरक्षित हुन सक्दैन। हेर्नुहोस् नेपाल राष्ट्र लोकतन्त्रसँग र समाजवाद जुन मैले भन्छु त्यस भनेको आम नागरिकसँग सरोकार राख्नेसँग लोकतन्त्र समाजवाद लोकतान्त्रिक समाजवादसँग यदि जोड्न सक्नु भएन भने राष्ट्रियता कमजोर भयो भने
र अहिलेको वर्तमान विद्यमान राजनीतिक दल र नेतृत्वलाई हेर्ने हो भने त्यो लोकतन्त्र उहाँहरूबाट सम्वर्धन होला भन्ने त्यसरी विश्वास गर्ने आधार कमजोर भइसक्यो। होइन, लडेर आएका हुन्, किन लोकतन्त्र कमजोर बनाउन खोज्छन्? यही लोकतन्त्र भएका कारणले आज प्रधानमन्त्री बनेका छन्, आज पार्टीको चाहिँ नेता बनेका छन्, देखाउने दाँत हो नि दाजु, त्यो त देखाइदिने हो, देखाउने दाँत भयो भने राष्ट्रवादका कुरा गर्ने हो, भित्र अर्कै लम्पसार वाद हो नीति, बाहिर एउटा भित्र अर्को, त्यो तपाईँको दलमा पनि छ, अर्को दल भन्नेहरूमा नि छ। होइन, मैले भरि तपाईँलाई जोड दिएर भन्छु, लोकतन्त्रलाई कमजोर बनाएर म कुनै अर्को राजनीति गर्छु भन्ने हो भने यो देशको भविष्य समाप्त हुन्छ। अन्त्यतिर छौँ कार्यक्रमको। लोकतन्त्रलाई कमजोर भनेको अब यो आवाजले अथवा भनेर शब्दले मात्रै हुँदो रहेछ, तपाईँहरूको व्यवहारले देखाउनै पर्ने कुरो रहेछ होइन। अहिले काङ्ग्रेस जे गरिरहेको छ एक त ऊ स्पष्ट छैन र देशलाई नेतृत्व गर्नुपर्ने आफै स्पष्ट नभएपछि कुहिरोको काग आफै छ, कहाँ लैजान्छ उसले। सबै राजनीतिक दलहरूलाई भनेको, विशेष गरी काङ्ग्रेसलाई, तपाईँ काङ्ग्रेसको नेता होइन, पूर्व मन्त्री पनि भइसक्नु भएको व्यक्ति, तपाईँ मन्त्री पनि भइसक्नु भएको व्यक्ति, यतिखेर राष्ट्रको लागि हामी यो हुनुपर्छ त्यो हुनुपर्छ भन्दा पनि के गर्दा सही हुन्छ भन्ने कुरो तथ्यगत रूपमा कम्तीमा राजनीतिक दलहरूले भन्न सक्नुपर्छ। त्यसो भन्न नसक्ने राजनीतिक दलहरूको सान्दर्भिकता समाप्त त्यही दिनदेखि हुन्छ। औचित्य हुँदैन हामी भनिरहेका छौँ, त्यो गरोस् तपाईँको दलले। त्यो गर्ने तथ्य प्रमाणसहित केही छ अन्तिममा तर्क भने फेरि एकचोटि भन्नुहोस्। होइन, मैले भनिहालेँ नि, अहिले संविधानमाथि प्रहार भएको छ, कुल्चिएकै छ स्थिति छ। यसलाई हामीले कुनै पनि हालतमा सचिन हेर्नुहोस्, यो स्वेच्छाचारी शासन हुन सक्दैन। लोकतन्त्र भनेको स्वेच्छाचारी शासन, मैले जे गरे पनि हुन्छ त। कानुनको शासन भनेका छ, प्रतिपक्ष समर्पणवाद देखाइरहेछ, एउटा स्वेच्छाचारिता देखाइरहेको छ। प्रतिपक्षको बारे प्रश्न उठाउनुहोस्, तर प्रतिपक्षको प्रश्न उठाएर सत्ता पक्षलाई सम्पूर्ण सुविधा नदिनुहोस् है। हामी त नदिने, हामी त प्रतिपक्षको पनि प्रतिपक्ष म के देखिरहेको छु भने जसको हातमा डाडो पर्नु छ उसलाई अलिकति पञ्चाएर तैँले अलिकति भाग पार्टी भनेर भन्न खोज्ने हो भने त्यो भन्दैनौँ हामी त। प्रतिपक्षको पनि प्रतिपक्ष स्थायी प्रतिपक्ष खेल्छौँ हामी। प्रतिपक्ष पनि जति सशक्त पनि हुन सकेन, त्यो कुरा मैले तपाईँसँग स्वीकारेको छु, पहिले पनि भनेको छु। अब होला सडकमै एकदम प्रतिपक्ष हुनुपर्छ, जोसुकै प्रतिपक्ष। तपाईँले भने जस्तो संसद पुनर्स्थापना भइहाले पनि तपाईँको दललाई प्रधानमन्त्री अफर गर्ने अहिले भइराखेको छ, अर्को कोही आए पनि अब यो फेरि एक खालको राजनीतिक अस्थिरतातर्फ नजाओस्, विदेशीको चलखेल गर्नुपर्ने भूमि नबनोस् र नेपालको राजनीतिको मूल चरित्र फेरियोस्। त्यो भनेको राष्ट्र र जनताको समस्या समाधान गर्ने गरी नेपालको राजनीति केन्द्रित होस्। हाम्रो अपेक्षा, हाम्रो शुभेच्छा यहाँ जस्तो व्यक्तिगत भूमिका खेल्नुहोस्। राजनीतिक अस्थिरता हामीले निम्त्यायो भने सबैभन्दा कमजोर हामी नेपाली हुन्छौँ। त्यसैले राजनीतिक स्थायित्व नै हाम्रो चाहिँ एजेन्डा हुनुपर्छ हुन्छ। देशको एउटा राष्ट्र चाहिँ जनताको समृद्धि चाहिँ हाम्रो एजेन्डा हो। त्यसलाई सोच्ने हो भने, त्यसलाई विचार गर्ने हो भने हामी अगाडि बढ्छौँ। होइन अब यस्तै खेल खेलेर त्यसो गर्नको लागि यहाँ जस्तो व्यक्ति र नेताले पनि योगदान पुर्याउनुहोस्। हाम्रो शुभेच्छा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ। दर्शकबिन, ताजा जनादेश किन र कसका लागि आजको यो विशेष श्रृङ्खलामा हामीले कुराकानी गर्यौँ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री नवीन्द्र राज जोशीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।